नमस्ते तपाईँलाई स्वागत छ। यो मेरो कति भन्ने तेस्रो होला होइन? तेस्रो आज चाहिँ आलु रोप्न आएको हाम्रो यो आमा समाजको ओके। त्यही भएर हाम्रो सबैजना चाहिँ आलु रोप्नमै व्यस्त छन्। कतिजना छन् हाम्रो आलु रोप्ने? टन्ने ल आलु फल्न चाहियो के? कस्तो हुन्छ त? नेपाल आएपछिको यो दोस्रो भ्लग, पहिलो भ्लग र आलु रोप्दै आज हामी सबैजना रमाइलो। आहा हाँ जेसी गर तिम्रो दिदी हो के राक्षस नि? किन आलुमै मात्रै भुल्या सबै भन् नपुर्या यत्रो पुर्नु सर ओ दसीज्यू नमस्कार। ल ठुलो बाबुजू गर्नुभएको छैन त काम? अध्यक्षज्यूले चाहिँ आज चाहिँ के अरे भव्य होइन? अध्यक्षज्यूलाई चाहिँ काम चाहिँ के अरे सजिलो लगाएर चाहिँ हैरान भएछ। त्यही त बाँकी नै साली लाउन कति दाइको 200 जाओस् यार। राम्रो बनाउँदै साना किसानीको आलु रोप्न आएको होइन? समूहगत रूपमा चाहिँ आलु रोप्दै जस दाजुभाइको आज चाहिँ जम्का भेट भयो धेरै पछि। कति वर्ष भयो भेट नभएको हाम्रो? लगभग 4 वर्ष त भयो होला, 4-5 वर्ष धेरै भयो, 6 वर्ष। म सार्जा बसेको 2 वर्ष, त्यहाँ आउँदाखेरि त्यहाँ 1 वर्ष 3 वर्ष 46-39 महिनामा घर आएको। अध्यक्षज्यू तपाईँको बुढो कता गयो? पहिला गयो मेरो बुढो साउदी कहाँ भन्नु न। मेरो बुढो पहिला गयो नानी त्यो पानी पुग्यो अलिकति झोल आउला त त्यहाँभित्र पर्दैन। भव्य हानिकारक काम है। ल अब काइदा हुँदो रहेछ नि त यसमा त। म पनि आज साथमा छु। सबभन्दा ठुलो रोज यसले काइदा हुन्न त। म त त्यही देख्छु खाने है। अध्यक्षज्यूलाई भाँडा लानुमा के पिया त भएन। रमाइलो त साह्रै रमाइलो भएको। यस्तो त कहिले होला रे? हत्तेरिका रमाइलो ज्ञान यता त नखिच्नु के फेरि? होइन सबैजनाले खिचेछु। जम्मैलाई खिच्यो नि एउटालाई मात्रै खिच्नु मन। म त अब घर जान्छु। किन बस बस बस। ओइ मासुर भात खाऊ लियो कुखुराको मासु। कहाँ यहीँ जाने म हेर्नु त
रातैभरि उता एरोदर गरिराख्ने आलु रोपेको रोप्दा सातै बज्ला जस्तो छ है त आज त हाम्रो दाइ फेरि कस्तो मजाले टुसुक्क लगाएर साह्रै पिर परे जस्तो छ दाइलाई यादगार होस् म हाल्छु मेरो हाम्रो अध्यक्षज्यू कति जानुभएछ ओ अध्यक्षज्यू ओ अध्यक्षज्यू हजुरको श्रीमान कता भाग्नु भयो खै अध्यक्षज्यूले आज केही खानेकुरा दिनै भएन आज कोदाली खन्न मात्रै लगाएको छ यार तेरिका यो आलु मैले खान पाउनु छैन रोप्ने मात्रै हो ल आजको लागि चाहिँ आलुको कार्यक्रम सिद्धियो हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ बल्ल भइसक्यो यो चाहिँ हाम्रो खेतमा त्यो पारीको चाहिँ देखेको चाहिँ मेरो घर ओके ल साथीहरू आजको लागि आलु रोपाइ कार्यक्रम सिद्धियो ल अब घर जान लागेको रात पनि परिसक्यो कति बज्यो भन्दाखेरि 5 बजिसक्यो जम्माको 7 परिसकेको छ आजको लागि चाहिँ यति नै भन्दै अर्को ब्लगमा उपस्थित हुनेछु तबसम्मको लागि सूर्य